जनयुद्धको अर्थ चाहिँ त्यो बेला हामीलाई थाहा भएन के जनयुद्ध भनेको जनता जनता बीच चाहिँ लडाउने युद्ध रहेछ भन्ने कुरो त्यो अहिले आएर पुष्टि भयो के अहिले धर्मको नाउँमा जातिको नाउँमादेखि लिएर चाहिँ अहिले विभिन्न कुराहरूमा चाहिँ अहिले जनता जनताहरूबिचमा यो फुट भइरहेछ नि यो लडाइँ रहेछ भन्ने कुरो उनको फ्युचर प्लान चाहिँ यहाँनिर रहेछ भन्ने कुरो देख्यो नि हिजो भर्खर तपाईँले स्वतन्त्र भएर बाँच्न पाउने अधिकारका कुरा छन् यो जनयुद्धको केही अंश त राम्रो कुराहरू पनि त थिए नि त्यहाँनिर जनयुद्धपछि राम्रा कुराहरू पाइयो तपाईँले भन्नुभयो तपाईँको प्रश्न मलाई अलिकति कमेडी जस्तो लाग्यो अलिक केपी प्रधानमन्त्री केपी शर्मा ओलीजीको जस्तै छवि जबी जस्तो अहिले मलाई चाहिँ अलिकति त्यहाँनिर लाग्यो होइन 10 वर्ष जनयुद्धमा 17,000 मान्छे मारिए तिनले के पाए र ती त्यो अभियानमा त्यो चाहिँ एउटा जनयुद्धमा हुमिएका माओवादीका कार्यकर्ताहरू अहिले कुन अवस्थामा कहाँ छन् भन्ने कुरो मलाई भन्दा बढी तपाईँलाई थाहा छ जनतालाई केपी ओलीलाई झलनाथ खनाललाई माधव नेपाललाई रामबहादुर थापा बादल को चाहिँ यो देशमा गर्न सक्ने क्यापेबल नेता हो यिनी सबै जतिको नाम लिनुभयो तपाईँले 4-5 जना सबैले एक न एकचोटि सबैले प्रधानमन्त्री लबलब खाइसकेका छन् कार्यशैली सबैको देखिसकेका छ मैले त्यो मेरो व्यक्तिगत विचार हो यसलाई कसैले चाहिँ नेगेटिभली नलिनु होला अहिले रहिरहेको कार्यकाल रहिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बाहेक अरू तल चाहिँ आँ गरेर बसिरहेका छन् उनीहरूभन्दा अलिकति शीर्ष अहिलेको भट्टाचारीले जति पनि यो जुन अहिले अहिले उम्मेदवार लड्न खोज्ने भट्टाचारीहरू छन् जसको नाम 2 करोडदेखि लिएर 6 करोडदेखि लिएर 8 करोड 77 करोड होइन यस्ता यस्ता व्यक्तिहरूलाई छानबिन गरेर अपराधी छ भनेपछि यहाँनिर छ भनेर त्यस्तालाई चाहिँ भित्र कोचेर नयाँ युवाहरू त्यो ठाउँमा नयाँ युवाहरू ल्याउनु परेन तपाईँको नाम के पऱ्यो होला तपाईँको घर कहाँ पऱ्यो पश्चिम अनि तपाईँ यहाँ के गरिरहनु भएको छ तपाईँ यहाँ यो म पास गर्न आएको पास गर्न आएको के जग्गा पास गर्न आउनु घर जग्गा कति दिनमा तपाईँ यहाँ आएको आज भयो 6-7 दिन 6-7 दिन भइसक्यो 6-7 दिनसम्म तपाईँको जग्गा पास भएको छैन अनि यहाँ भित्र जाने मान्छेहरू यहाँ के भइरहेको छ यहाँ के मिलिरहेको छैन तपाईँको तपाईँ भित्र जानु पाउनु भएको छैन अरू चाहिँ जानु पाइरहेको छैन है तपाईँको नाम के होला हजुर बाहिर लाइन लाग्ने लागिरहेको छ नि वृद्ध आमाहरू लाइन लाग्ने लागिरहनु भएको छ यहाँ वृद्ध आमा लाइन लाग्यो 3 दिन भइसक्यो उहाँले तातो पानी खानको लागि पनि घर जानुपर्ने दिउँसो पक्का तातो पानी खान पाइरहेको छैन भनेर एउटा वृद्ध आमाले भन्ने गर्नुहुन्छ एकजना दाई हुनुहुन्छ जो जग्गा पास गर्न आउनुभएको छ 7 दिन भइसक्यो मेरो काम भएको छैन भनेर उहाँले भन्ने गर्नुहुन्छ र यसै अन्तर्गत हामीले कार्यान्वयन गर्दाखेरि त्यहाँ छानबिन गर्दाखेरि भित्र चाहिँ बाहिरी बिचौलियाहरू धेरै नै भित्र गइरहेको देखियो अनि जसले भित्र सिस्टम मिलाइरहेका छन् एउटा चाहिँ सर नमस्कार सर नमस्कार तपाईँ यहाँको कर्मचारी हो तपाईँ भित्र किन आउनुभयो सर हो सर तपाईँ भित्र किन आउनुहुन्छ जवाब दिनुहोस् त तपाईँको नाम के हो तपाईँको नाम के हो भन्नुहोस् न ए तपाईँ यहाँको कर्मचारी होइन नि म्याडम तपाईँ कर्मचारी हो कहाँ बस्नुहुन्छ तपाईँको तपाईँ क्या डिपार्ट कता हो यता हो तपाईँको डिपार्ट सर नमस्कार नमस्कार तपाईँको नाम के होला तपाईँ यहाँको कर्मचारी हो हजुर ए के कुन डिपार्टको तपाईँ यता नापीको स्टाफ हो नापी कार्यालय डिपार्टको कर्मचारी हो तपाईँ नापीको नापीको मान्छे यहाँ किन यहाँ मेरो काम थियो तपाईँको पर्सनल काम हो कि सरकारी काम हो पर्सनल काम पर्सनल कामको लागि तपाईँलाई भित्र आउनु कसले भन्यो म आफ्नै यहाँ दाई हुनुहुन्छ त्यही भएर भेट गर्न दाईसँग भेटघाट गर्न तपाईँ भित्र आउनुभयो हजुर यति बेला हामीसँग हुनुहुन्छ प्रदीप राज कुँवर हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ तपाईँलाई धन्यवाद नमस्कार धन्यवाद आराम हुनुहुन्छ पक्कै पनि आरामै हुनुहुन्छ यति बेला पहिलो प्रश्नबाट जाउँ संसद विघटन भयो के यो कदम ठिक छ नेपालको लागि अब यो संसद विघटन भन्ने कुराहरू ठिक र बेठिक भन्ने कुराहरू अब अहिले संसद विघटनको विषयमा अहिले अविश्वासको प्रस्ताव सँगसँगै अहिले यस विषयमा अहिले अदालतमा धेरै पार्टी तथा व्यक्तिहरू पार्टी तथा सङ्घ संस्थाहरूले मुद्दा दायर गरिसकेका छन् होइन यसलाई अहिले हामीले गएर चाहिँ सही गलत र चाहिँ यो वैधानिक र अवैधानिक भन्ने भन्दा पनि यसलाई चाहिँ अब सर्वोच्च अदालतले नै फैसला गर्ला र यसको निर्णय चाहिँ उताबाटै ल्याउला भन्ने चाहिँ आश छ सर्वोच्च अदालतले त फैसला गर्छ सम्मानित अदालतले फैसला गर्छ तर अहिले तत्काल चाहिँ तपाईँको विचारमा यो सही छ या गलत छ अब यसलाई वैधानिक रूपले हेर्ने हो भनेपछि अब कति व्यक्तिहरूले अब हरेक
पक्ष व्यक्तिहरूले चाहिँ आफ्नो तर्क वितर्क दिने क्रममा अब वैधानिक र अवैधानिक सही र गलत भन्ने कुरा पुष्टि गरिरहेछन् गरेर हैन यदि यसलाई सही ढंगले लैजाने हो र यसलाई चाहिँ राम्रो तरिकाले लैजाने निष्पक्ष रूपमा यदि म देशको सेवा नै गर्छु भनेर चाहिँ लैजाने हो भने यसलाई पनि राम्रो तरिकाले लग्न पनि मिल्ने चाहिँ अवस्था मैले देखेको छु यो विघटनलाई फेरि चुनावमा गएर अगाडि बढाउनु पर्छ भन्ने तपाईको तर्क हो यो बढाउनु पर्छ भन्ने तर्क हो तर के मानेमा तर्क हो भनेपछि अहिले जति पनि यो व्यतिथि विसंगति र भ्रष्टाचार फैलिरहेछ ककसका विरुद्धमा चाहिँ भ्रष्टाचारको जुन नाम आइरहेका छ मुछिएका छ अहिले समाजमा देखिरहे हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ यो भ्रष्टाचारको अन्त्य गर्नको लागि र यो संसद विघटन गरेर अब संसद चुनाव गर्नु आवश्यक छ तर यो संसद चुनाव गर्नुभन्दा अगाडि यदि साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओली देशभक्ति यदि चाहनुहुन्छ देशको आर्थिक स्थिति उन्नति होस् र देशका रोजगार देशका युवाहरूले रोजगार भन् पाओस् भन्ने चाहनुहुन्छ भने संसद विघटन भयो चुनाव हुनु अघि अहिलेसम्म जति पनि मुछिएका जति पनि यो अहिले उहाँको हातमा शक्ति छ उहाँले चाहे पनि उहाँले अहिले गर्न सक्नुहुन्छ अहिलेसम्म जति पनि भ्रष्टाचार विरुद्ध चाहिँ लागेका मुद्दाहरू छन् व्हाइट बडी काण्ड एनसेल काण्डदेखि लिएर ओम्नी काण्ड बालुवाटार काण्ड जति पनि छन् यसको बारेमा छानबिन गरेर अपराधीलाई सार्वजनिक गरेर अख्तियारसँग पुर्याएर अपराधीलाई सार्वजनिक गरेर तिनीहरूलाई बर्खास्त गरेर नयाँ कार्यविधिका चाहिँ नयाँ युवाहरूलाई अगाडि बढाएर र चुनावीकरण चाहिँ अगाडि बढाउँदाखेरि झन् राम्रो होला जस्तो मलाई लाग्छ केपी ओलीले त भ्रष्टाचारीलाई झन् संरक्षण दिएका छन् होइन भनेर झन् वक्तव्य निकालिदिन्छन् भन्ने आरोप छ त अरू नेताहरूको त तपाईँले ठ्याक्कै केपी ओलीले यो गर्छन् भन्ने विश्वास कसरी चाहिँ तर्क प्रस्तुत गर्न सक्छ न यो गर्छन् भन्ने विश्वास मलाई छैन किनभने उहाँले अहिले चारवटा माइक पक्रेर जति पनि भ्रष्टाचार भएका छन् छैनन् भनेर चाहिँ अहिले हाम्रो नेपालका हास्य कलाकारभन्दा पनि बढी कमेडी कुराहरू गर्ने क्रममा चाहिँ एकदम मिठा कुराहरू गर्नुहुन्छ भ्रष्टाचार भएको छैन भनेर भन्नुहुन्छ तर उहाँलाई त यो कुरा थाहा छैन कि नेपालका चोक चोकहरूमा गली गलीमाहरूमा अहिले भ्रष्टाचार फैलिरहेका छन् कहाँ फैलिरहेका छन् कति फैलिरहेका छन् भन्ने कुराहरू त सार्वजनिक भइसकेका छन् कतिपय कुराहरू यिनको छानबिन गरेर यदि चाहिँ भ्रष्टाचारीलाई यदि सही रूपमा सही ढङ्गले आफ्नो कार्यकर्ता नभनी अर्काको कार्यकर्ता नभनेर यदि यिनी भ्रष्टाचारीहरूलाई सजाय दिएर चाहिँ अगाडि बढ्छु भने यदि लाग्यो उरेपछि लाग्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ यति बेला नेकपा जुन फुट्यो पूर्व माओवादी पूर्व एमालेहरू पनि जो माधव कुमार नेपाल त्यसै गरी प्रचण्ड एकातिर केपी ओली एकातिर अहिले चर्का चर्का नारासहित एकले अर्काको क्षतिपति खोलेको भनौँ न त्यो गरेर यति बेला नाराबाजी भइरहेको छ यति बेला तपाईँहरू भ्रष्टाचार विरुद्धको अभियानमा छौँ भन्नुहुन्छ तपाईँहरूको चाहिँ यो संसद विघटन भइसकेपछि तपाईँहरूको चाहिँ जुन समूहले चाहिँ कसरी हेरिरहेको छ यो कुरालाई यो माधव कुमार नेपाल प्रचण्ड लगायत अहिले यो जुन एकतर्फी भएर अहिले प्रधानमन्त्रीलाई एकतर्फी बनाएर जुन ऊ गरिरहेछन् होइन वास्तवमा यिनी अहिले उच्च स्तरका नेताहरू जति पनि छन् कुर्सीकै चलखेल र पावरकै चलखेल र कुर्सीकै लागि लडिरहेछन् यिनीहरूको कार्यशैली यिनीहरूको सम्पूर्ण कुराहरू हेऱ्यो आखिर माधव कुमार नेपाल लगायत प्रचण्ड लगायत सबै प्रधानमन्त्री एक न एकपटक भएकै हुन् हिजोका दिनमा माधव कुमार नेपालले प्रचण्ड गलत हो 17,000 मान्छे मारेको हो भनेर चाहिँ भन्ने आज यस्ता व्यक्तिहरूलाई चाहिँ नेपालको प्रधानमन्त्री बनाउनु हुन्न भनेर हिजोको दिनमा माधव कुमार नेपाल एकतर्फी उभिएर चाहिँ प्रचण्ड एकतर्फी उभिएका थिए आज कुन चाहिँ कुरा मिलेन र फेरि आज एकजुट भएका छन् भोलि यिनीहरू कुन चाहिँ कुरा मिल्दैन र फेरि उनीहरू दुईतर्फी हुन्छन् हिजो त्यही प्रचण्डले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ राम्रो भनेर चाहिँ पहिला नराम्रो भनेर अगाडि बढ्नु भयो पछि फेरि राम्रो भनेर फेरि ऊ गर्नु अहिले फेरि के कुरा मिलेन र फेरि विघटन भएर अहिले नराम्रो भन्दै हुनुहुन्छ भन्नु अर्थ के भनेपछि जुनसुकै बोला यहाँहरू चाहिँ तात्पर्य तिवारी नत्र गोतामै भने जस्तै यहाँहरू अहिले चाहिँ कस्तो छ भनेपछि कुर्सी र पावर मिल्यो भनेपछि सबै कुरा मिल्ने तै चुप मै चुप तै राम्रो मै राम्रो र कुर्सी र पावर मिलिन भनेपछि तै नराम्रो मै नराम्रोदेखि लिएर तै नराम्रो मै राम्रोवाला चाहिँ यहाँहरूको ऊ रहन्छ र यसै विषयमा अहिले हाम्रो अभियानको तर्फबाट हाम्रो अभियानमा त जो विषयबाट हामी जुन अगाडि बढिरहेका छौँ हामी त कसै कुनै पार्टी कुनै व्यक्तिको हामी चाहिँ पक्षपात गर्दैनौँ कुनै पार्टीको समर्थन पनि होइनौँ हामी हाम्रो अभियान भनेको मेन लक्ष्य भनेकै नेपालमा भ्रष्टाचारको अन्त्य गर्नु हो कुन कुन ठाउँमा कतिपय क्षेत्रहरूमा चाहिँ भ्रष्टाचार भइरहेछ हामी त्यसको चाहिँ पर्दाफाश गर्ने र यसलाई चाहिँ जनतासम्म ल्याउने सरकारसम्म पुर्याउने हाम्रो चाहिँ मेन एजेन्डा त्यही रहेको छ त्यसलाई चाहिँ सरकारले कार्यान्वयन गर्ने नगर्ने तिनीहरूलाई अपराधीलाई सजाय दिने नदिने त्यसपछि सरकारको शक्तिको हातमा रहन्छ यसमा चाहिँ हामीले गर्न चाहिँ त्यति केही मिल्दैन तपाईँहरूको जुन एउटा भ्रष्टाचार विरुद्धको एउटा सङ्गठन छ तपाईँहरूको यसमा चाहिँ भ्रष्टाचार विरुद्धको हाम्रो अभियान भनेर तपाईँहरूले चर्का चर्का नारा चाहिँ लगाउनुहुन्छ होइन तर भ्रष्टाचार भएकोलाई
कारबाही भएको देखिन्न के तपाईहरुको जुन अभियानले प्रमाण प्रुफहरु चाहिँ भेटाउनु भएन त्यतिकै कराएको जस्तो कतिपयले जुन तपाईहरुको संयोजक हुनुहुन्छ ज्ञानेन्द्र साई राजावादी हुन् यिनी राजाले परिचालन गरेका छन् अन्य यस्तै यस्तै प्रश्नहरु धेरै सामाजिक सञ्जालमा देखिन्छ तपाईहरुले कुन चाहिँ भ्रष्टाचारलाई तपाईहरुले लगेर मुद्दा दर्ता गर्नुभएको छ मुद्दा हामीले अहिले सम्म लबलब धेरै जसो ओर हामीले मुद्दा दर्ता गरिसकेका छौ है हामीले अहिले अब एनसीएल काण्डमा चाहिँ हामीले मुद्दा दर्ता गरेका थियौ र जुन दर्ता हामीले जितेका भन्थ्यो 62 अर्बको मुद्दा हामीले जितेका थियौ र त्यो पैसा पनि निकासी गर्नमा चाहिँ सरकारले अब काम गर्ने हामीले मुद्दा दिने कानेर व्यतितिर विसंगति भयो भन्ने आवाज उठाउने हाम्रो काम हो हामीले सकेसम्म मुद्दा हाल्ने हाम्रो काम हो र जित्न पनि हामीले कति ठाउँमा जित्यौ त्यसपछि गल्ती सरकारले अपराधीलाई सजाय दिने नदिने त्यो सरकारको हातमा छ हामी सरकार होइन अहिले होइन विभिन्न गतिविधिहरूमा हामीले अपराधीहरू सार्वजनिक गरिसकेका छौँ अब यसै अन्तर्गत अब कतिपय गर्ने क्रममा चाहिँ अब सरकारले चाहिँ अब त्यसलाई चाहिँ अब ढाकछोप गर्नेदेखि लिएर नियन्त्रण गर्नेदेखि लिएर अहिले अख्तियारदेखि लिएर जति पनि छ सब सेटिङमा व्यवस्थामै मिलिसकेका छन् यही व्यवस्थामा मिल्ने क्रममा विरुद्धमा आवाज किन उठाउनु हामीले उठाइरहेका छौँ हामीले किन उठाएका छौँ हामीले अहिलेसम्म धेरै यो सुन काण्ड बालुवाटार काण्ड निर्मला काण्ड व्हाइट बडी काण्ड होली वाइन महरा गुठी बुढी गण्डकीदेखि लिएर 4G एनसेल धेरै काण्डहरूमा हामीले आवाज उठाउनेदेखि लिएर मुद्दा पनि दर्ता गरिसकेका छौँ हामीहरू बाटामा बस तर यही व्यवस्थाले हो कारवाही गर्नुपर्ने त यो व्यवस्थाले कारवाही नगरिसकेपछि अहिलेको व्यवस्था चलाइरहेका सरकारका मन्त्रीको विरुद्धमा किन लाग्नुहुन्न होइन हामीहरू लागिरहेछौँ देशव्यापी रूपमा हामीहरू अहिले लागिरहेका छौँ होइन यही दाङमा पनि हामीले कार्यक्रम गरिरहेका छौँ हजुरहरूले देखिरहनु भएको छ काठमाडौँमा हाम्रो भव्य रूपमा दबाब भइरहेको छ अहिलेसम्म 2007 सालदेखि अहिलेसम्म कमसेकम 7 पटक चाहिँ व्यवस्था परिवर्तन भयो यो व्यवस्थाले अहिलेसम्म सरकारले सरकारको मातहतमा चाहिँ जनतालाई कुनै रूपमा पनि सुख सुविधाहरू भोग्न पाइरहेको जनताहरूले सुविधाहरू पाइरहेको हामीले देखिरहेका छैनौँ होइन र यही व्यवस्थाकै विरुद्धमा व्यवस्था परिवर्तनदेखि लिएर संहिताको खारेज चाहिँ हामी चाहन्छौँ अब संहिता पनि खारेज हुनुपर्छ र यो व्यवस्था परिवर्तन हुनुपर्छ हिन्दू राज्य चाहियो त हिन्दू राज्य भन्ने कुरा यो हिन्दू राज्य चाहियो यिनी कुराहरू त जनताको माग हो जनताहरूले 3 करोड नेपाली जनताले चाहिँ चाहेपछि यो एउटा अर्को विषयवस्तु रह्यो होइन हिन्दू राज्य भन्ने कुरा जनता 3 करोड नेपाली जनताको माग के छ त्यहाँनिर हुन्छ यो तपाईँहरूको माग संहिता खारेज व्यवस्था परिवर्तन कस्तो र भ्रष्टाचारको अन्त्य कस्तो व्यवस्था परिवर्तन भन्नाले जस्तै अहिले तपाईँको नेपालीहरू अहिले हाम्रो दाजुभाइ तथा दिदीबहिनी नगरपालिकामा जानुपर्ने उर्ने बेलामा पनि अहिले टेबलको तलबाट काम नगरेर कुनै पनि काम नहुने व्यवस्था देखिरहेको छ अनि अहिले विदेश अहिले हामीले उद्योग धन्दा कल कारखानाहरू खोल्न पऱ्यो उर्यो भनेपछि सरकारले गर्ने सहुलियत दिएको दिने त छोडिदिनुहोस् गर्नको लागि पनि एकदम गर्न पनि नदिइरहेको चाहिँ अहिले सरकारको व्यवस्था भइरहेको छ अहिले मैले उद्योग धन्दा कल कारखानाहरू खोल्न चाहेँ भनेपछि यो व्यवस्थामा मैले उद्योग धन्दा खोल्न मैले सक्दैन यति बेला तपाईँ दाङ जिल्ला संयोजक हुनुहुन्छ तपाईँले दाङका भ्रष्टाचारका विभिन्न व्यथिति विसङ्गतिहरू यो क्षेत्रमा पनि छन् अथवा यो ठाउँमा पनि छन् प्रत्येक सरकारी कार्यालयहरूमा भ्रष्टाचारहरू अनियमितता यो कुराहरू धेरै नै छ तपाईँहरू जस्तै ज्ञानेन्द्र साईले गरे जस्तै तपाईँ एउटा जिल्लाको दाङ जिल्लाको संयोजक भएको नाताले त्यस्तो केही भेटाउनु भएको छ अहिलेसम्म परमा भेटाउने क्रममा अहिले हामी अस्ति अब छानबिन हाम्रो चलिरहेको छ विभिन्न निकायहरू नगरपालिकादेखि लिएर यातायात अब सम्पूर्ण चाहिँ हामी क्षेत्र वडावडाहरूमा हामी चेक गरिरहेका छौँ छानबिन गरिरहेका छौँ अब छानबिन गर्ने क्रममा देख्यो भन्दैमा चाहिँ हामी झट्टै बोल्न मिल्ने हुन्न हामीलाई आधिकारिक प्रमाणहरू चाहिन्छ प्रमाण र दस्तावेज बिना हामी अगाडि बढ्दै बढ्दैनौँ अब केही दिन अगाडिको कुरा हो हामीले मालपोतमा चाहिँ गएर काम हेर्ने गर निगरानी गर्ने क्रममा त्यहाँ निकै अनियमितता कामप्रति अनियमितता देखिरहेको थियो घोराइकै नगरपालिका सरी मालमा चाहिँ तपाईँको अनियमितता भइरहेको थियो बाहिरबाट मान्छे बिचौलियाहरू मान्छे जाने टेबलको तलदेखि काम गर्ने उर्नेदेखि लिएर चाहिँ काम छिटो छरिटो गर्ने एउटा लाल पूर्जा बनाउनुको लागि एउटा चाहिँ तपाईँको जग्गा पास गर्नको लागि मान्छे 7 दिन 8 दिनसम्म चाहिँ मान्छे बाटो कुरिरहेको छ वृद्ध व्यक्तिहरूदेखि लिएर अपाङ्गहरूको लागि पनि कुनै पनि सुविधा छैन तिन दिनदेखि चार दिनदेखि चाहिँ अपाङ्गदेखि लिएर वृद्धहरू पनि चाहिँ त्यहाँ लाइन लागिरहेका छन् तर चाहिँ यो 400-500 रुपियाँको लोभको लागि चाहिँ यो अरू बिचौलियाहरूले जो काम गर्ने उर्ने गरिरहेका छन् अस्ति भर्खर त्यही कार्यक्रम गरेर उरेर मैले त्यहाँनिर चाहिँ हामीले हाम्रो टिमले चाहिँ त्यहाँको चाहिँ पर्दाफास गरेको छ अब यस्तै लगतै अब हामीले चाहिँ गरि प्रमाण छ प्रमाणहरू छन् हामीसँग मैले भिडियो छ म तपाईँलाई भिडियो चाहिँ मैले प्रकाशन गर्ने गरिन्छु होइन भिडियो हामी यसलाई दर्शकबिन हामीले यो जुम गरेर देखाउन नमिल्ने भएका कारण हामी स्क्रिनमा राख्छौँ यो भिडियो हामी छेउको स्क्रिनमा राख्छौँ त्यही हेर्न सक्नुहुन्छ त
तपाईको नाम के पर्यो होला रतन बहादुर बस्ने तपाईको घर कहाँ पर्यो रगैजा पश्चिम अनि तपाई यहाँ के गरिरहनु भएको छ तपाई यहाँ यो म पास गर्न आएको हुँ पास गर्न आएको के जग्गा पास गर्न आउनु घर पास गर्न आउनु जग्गा पास गर्न जग्गा कति दिन म तपाई यहाँ आएको आज भयो 6-7 दिन 6-7 दिन भइसक्यो 6-7 दिन सम्म तपाईको जग्गा पास भएको छैन अनि यहाँ भित्र जाने मान्छे के भइराछ यहाँ देखि भइराछ यहाँ दिन के मिलिराछ न तपाईको देखि मिलिराछ म जान पाइन तपाई भित्र जान पाउनु भएको छैन अरु चाहिँ जान पाइराछ नि फ्यामिलीमा मेरो भाइ छ उफ्रा तपाईको नाम के होला हजुर मेरो शिवनाथ अनि मान्छेहरु उहाँ बाहिर लाइन लाग्ने लागिराखेको छ अनि भित्र मान्छे अनियमित कर्मचारी भन्दा बाहिरको मान्छे भित्र आएर काम गरिरहेछ तपाईले के हेर्नु भएको छ भाइ कोले गरेछ त्यो नै म तपाईलाई देखाउँछु को आइरहेछ भनेर म देखाउँछु ल आउनुस् कोले गरेछ यहाँ यहाँ वाको त पोर्ट मोड हेर्नु पर्यो सर नमस्कार सर नमस्कार तपाई यहाँको कर्मचारी हो बोर्ड बिग्रेको छ रसिदको कार्ड छैन तपाई भित्र किन आउनु सर एलटी हाल्नु हो सर तपाई भित्र किन आउनु जवाफ दिनुस् त त्यो बिग्रेको छ त्यो तपाईको तपाईको नाम के हो तपाईको नाम के हो किन सर तपाईको नाम के हो भन्नुस् न यहाँ बिग्रेको छ बिग्रेको मलाई नाम छ ए तपाई यहाँको कर्मचारी होइन नि म्याडम तपाई तपाईको कर्मचारी हो कहाँ बस्नुहुन्छ तपाईको डिपार्टमेन्ट कता हो यता हो तपाईँको डिपार्ट सर नमस्कार नमस्कार तपाईँको नाम के होला तपाईँ यहाँको कर्मचारी हो हजुर ए के कुन डिपार्टको हो तपाईँ म यता नापीको स्टाफ हो यहाँ नापी कार्यालय ए यसको डिपार्टको कर्मचारी हो तपाईँ नापीको नापीको मान्छे यहाँ किन यहाँ मेरो काम छ तपाईँको पर्सनल काम हो कि सरकारी काम हो पर्सनल काम हो पर्सनल काम गरेर तपाईँलाई भित्र आउनु कसले भन्यो म आफ्नो यहाँ दाई हुनुहुन्छ त्यही भएर भेट गर्न आएको दाईसँग भेटघाट गर्न तपाईँ भित्र आउनुभयो हजुर मेरो अरू केही काम छ तपाईँ यहाँको कर्मचारी हो तपाईँ यहाँको कर्मचारी हो तपाईँलाई भित्र आउनु कसले भन्यो तपाईँ कर्मचारी हो सर होइन तपाईँ कहाँ के कहाँ आउनु भएको यहाँ पिसाब फेर्न आएको पिसाब फेर्नु त ऊ तपाईँको उसको लागि त बाहिर छ नि सर पिसाब लाग्यो कहाँ जान्छ पिसाब फेर्नु पर्दैन यो के यहाँ पनि पुरै खाली छ सर यहाँको हजुर तपाईँ कहाँ तपाईँ कर्मचारी हो यहाँको तपाईँ कहाँ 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 हो तपाईँ क्याबिन मेरो त यहीँ हो यहाँको सर म्याडमहरू कहाँ जानुभयो अहिले कहाँ जानुभयो अरे बैङ्क बैङ्कको काम जा के काम भन्छ कसले पठाएको कर्मचारी यहाँहरू जानुभयो यहाँहरू बैङ्क जानुभएको छ सर नमस्कार तपाईँ यहाँ कर्मचारी हो हजुर तपाईँ यहाँ कर्मचारी हो किन सर तपाईँ कर्मचारी हो किन मेरो बिग्रिएछ मोड हो कि होइन कर्मचारी हो कि होइन होइन म हो अनि तपाईँलाई भित्र आउनु कसले दियो मेरो मोठ इन्ट्री गर्छ तिमीहरू आएको छ नि म त मोठ इन्ट्री गर्न सबैको छ 7 दिनदेखि बाटो हिँडिरहेछन् इन्ट्री गर्ने नि अर्को त अर्को मोठ भिडो नि हो मेरो इन्ट्री गर्छ मोठ इन्ट्री गर्छ नि मेरो तपाईँको मोठ इन्ट्री गर्नु त सबैको त्यही छ तपाईँको मात्रै छैन अनि सबैलाई भित्र आउनु दिने सबैको चाहिँ मोठ इन्ट्री होइन कि मेरो चाहिँ पुरानो जग्गा हो त्यो इन्ट्री छुट्या छ कति दिनमा तपाईँ आएको म आएको 4 दिन भयो खै पर्सि देखाउनु तपाईँको फाइल देखाउनुहोस् त उत्यास उत्यास के नाम हो तपाईँको म्याडम नमस्ते म भ्रष्टाचार विरुद्धको अभियान दाङ जिल्ला संयोजक अलिकति बढी नै अनियमितता देख्यो बाहिरका मान्छेहरू भित्र आइरहन् 7 दिनसम्म मान्छेहरू बाटो हेरिरहेछन् भित्र उनीहरूको काम भइरहेको छैन तर मान्छे भित्रभित्र आएर काम बनाइरहेको भन्ने कुरो यति देखिरहेको छ म 3 दिनदेखि यतातिर अनुगमनतिर हिँडिरहेको छु उहाँको फाइल देखाउनु त उहाँले 4 दिन अगाडि भन्नुभयो के नाम हो सर तपाईँको हजुर तपाईँको नाम के हो मेरो के भन्नुहुन्छ म्याडम तपाईँ के भन्न चाहनुहुन्छ चार नम्बर 4 दिन भएको त उहाँको लिखत होला त लिखतको त्यो हो त्यो त लिखत के हो भनेर त्यो देखाउनुहोस् त हो कि होइन अनि यहाँलाई भित्र आउनु हजुरले किन दिनुभयो भित्र आउनु कसले दियो भित्र आउनु अनि तपाईँले चाहिँ अरूले चाहिँ भित्र आउनु नदिने हामी अनि उसलाई भित्र आउनु दिने के हो यो हामीले आउनु देखाएन त्यो आफै आउँछ न अब के भने त अनि नआउ न भनेर मान्दै मान्दैनन् तिमीले भित्र आउने भयो कतिचोटि अस्ति बोल्यो भनेर मान्दैन तिम्रो 4 दिन आयो भयो कि कति दिन भयो भने कुरा लेखेर देखाउन त मिति त्यो मिति लेखेर तपाईँको सेटिङमा जाने यता त गर्ने हो नि बाहिरको मान्छेहरूलाई भित्र आउनु दिने गर्ने भन्नुको मतलब त्यो लेख देखाउ लेखको मिति कहिले छ थाहा भइहाल्छ नि 4 दिन भएको नभएको खै कहाँ त्यसरी लेख तिम्रो यिनीहरूको यस्तो 4 दिन भएको छैन भन्ने कुरा चाहिँ थाहा भइसक्यो भएको भइदिएको भैयाले अहिले देखाइहाल्नुहुन्थ्यो होइन मान्छेहरू 7 दिन सर नमस्कार म भ्रष्टाचार विरुद्धको अभियन्ता दाङ जिल्ला संयोजक प्रदीप राज कुँवर हजुर सुशासनको लागि हाम्रो अभियान भ्रष्टाचार विरुद्धको अभियन्ता तपाईँले यहाँ बसेर राम्रोसँग काम त गरिरहनु भएको छ त्यो मैले बाहिरबाट मूल्याङ्कन गरिरहेको छु तर तपाईँको यहाँ काम गर्ने स्थिति र यहाँ अलिकति अनियमितता भइरहेछ बाहिरबाट मान्छेहरू आउँदै काम गराउँदै भित्रबाट जाने गर्दै मान्छे 7 दिनसम्म यहाँ बाटो कुरिरहेछन् तपाईँले के भन्न चाहनुहुन्छ यसमा यस्तो छ हामीले चाहिँ काम चाहिँ
हामीले कुनै तलमाथि गरेका छैनौ हैन अलिकति चाहिँ कोही चाहिँ ज्येष्ठ नागरिक तपाईले तलमाथि गरेका छैन भनेर भएन नि मैले हिजो देखि रेकर्ड राखिराखेको छु यहाँ बाहिरबाट मान्छेहरु आउँदै यहाँ कति एजेन्टहरु भनाउँदाहरु काम गर्दै छिछोर काम गर्दै उनीहरु गइरा छन् मान्छे 7 दिन सम्म पनि मान्छेले आफ्नो काम पाइरा छैनन् आफ्नो सेवा सुविधा पाइरा छैनन् बाहिर वृद्ध आमा हुनुहुन्छ एकजना मैले हेर्नुस् टोकन नम्बर हालेको छु वृद्ध आमाहरु पनि दुई तीन जना आए भने वृद्ध आमाहरुले पनि त मैले चाहिँ के गर्न पर्यो भने उहाँहरुको पनि त वृद्ध अनि बिचौलियाहरुले तपाईले भित्राउन किन दिइराख्नु भएको अहिलेको यहाँको कार्यालय प्रमुख हुनुहुन्न रे अहिलेको चाहिँ यहाँ नीति त तपाईले सम्हाल्नु भएको छ रे भन्ने कुरा गर्ने आछ तर यहाँ बाहिरका मान्छेहरु तपाईले भित्राउन किन दिइराख्नु भएको छ मैले त दिएको छैन सर मैले त चाहिँ सकभर मैले बाहिरै पठाएको छु यहाँ आको देखिराख्नु भएको छैन तपाईले आउनु भए त म पठाउँछु मैले चाहिँ यहाँ त पास पनि गर्नु पर्यो उता मान्छे पनि पठाइराछु हैन पारित पनि गर्नु पर्यो लेखत मैले सधैं उहाँले म त गाडले पनि भन्दा सामान्य एउटा लाल पुर्जाको कपी ल्याउनको लागि मान्छे 7 दिन बाटो हेर्नु पर्ने जग्गा पास गर्नको लागि 7 दिन बाटो हेर्नु पर्ने अनि यो सबै यहाँ काम गर्दा हेर्नुस् कति तपाईले काम गर्नु माथि ठीक छ सिस्टम गतिले भने सिस्टम नभएर म तपाईको सामु आछु के तपाईले राम्रो काम गरे तपाईले सिग्नेचर गर्नु माथि तपाई बस्नु भएको छैन चिया खाने गर्नु भएको छैन त्यो मैले स्वीकारे तर तपाईको यो सिस्टम राम्रो भने बाहिरका मान्छेले भित्र आएर काम गरिरहेका छन् तपाईहरुले के गर्नु भयो त्यसमा न यसमा त हामीले त अब हामीले चाहिँ बाहिर पठाइरहेका छौ तपाईले गार्डले भन्न सक्नुहुन्न भित्र आउनु नदिए भने गार्डको हातमा छ तर चाबी चाहिँ तपाईले देख्नु भएको छैन अब हामीले चाहिँ यता बिजी भएको बेला कतिखेर आए होला नि हैन उनीहरु आए आए हैन यो सबैभरिको सिस्टम यही छ सर तपाईको म हिजोदेखि म यहाँ निगरानीमा छु है अनि यो के भन्न चाहन्छ त्यसमा तपाईले त्यसमा चाहिँ अब उहाँहरुले आउने उहाँहरुले पनि के गर्नु पर्यो भने अनुशासनमा रहनु पर्यो त हेर्नुस् बाहिर लाइन हेर्नुस् बाहिर लाइन लाग्ने लागेलाई 150 जना बाहिर लाइन लाग्ने लागेलाई छ भित्र मान्छे तपाई पठाएर यो तलबाट हालेर चाहिँ छिछुर गर्ने काम गर्ने कुरा तलबाट भइराछ उरिराछ कहाँ हाले ल यो अस्तिको लेखत मान्छे अस्तिको लिखत भनेको सर्वसाधारण जनता पर्यो यहाँ बिचौलियाको काम छिटो भयो भन्न खोजेको मैले तपाईँलाई डिस्टर्ब हुँदै यहाँ डिस्टर्ब एक आधा 15 मिनट डिस्टर्ब भयो सधैँभरि तपाईँले सिस्टम मिल्छ सर सिस्टम मिल्छ सधैँभरिलाई एकछिन एकछिन तपाईँलाई एकछिन यो मान्छे यिनीमा मान्छे हुन्छ 5 मिनट काम ढिलो भयो किन तपाईँहरूको सिस्टम चाहिँ बनाउनु पर्छ सर सिस्टम बिगार्ने तपाईँहरू हुनुहुन्छ सर सिस्टम बिगार्ने तपाईँहरू हुनुहुन्छ सर हल्ला नगर तपाईँ भित्र आएर देखिसकेको छु सिस्टम बिगार्ने तपाईँहरू हुनुहुन्छ तपाईँ भित्र किन आउनु भयो मलाई अधिकार छ यहाँ आउने अधिकार तपाईँले किन देख्नु पर्यो अहिले म आउँछु रुक्नुहोस् बाहिर म देख्छु तपाईँलाई अधिकार तपाईँले मलाई नसिकाउनु हाम्रो काम रोकेन त तपाईँले गर्दा 5 मिनटले काम रोकिन्छ तपाईँको काम तपाईँले यता सुन्नुहोस् यिनी लेखतमा तपाईँले डाक्नुहोस् ल मान्छे आएपछि गर्ने कि नआएपछि गर्ने यो तपाईँलाई मैले कर्मचारी हुनुहुन्छ राम्रो काम गर्नु भएको छैन मैले तपाईँलाई प्रश्न मैले त्यो गरेको छैन मेरो प्रश्न यो हो कि बाहिरबाट मान्छे आएर यहाँ काम किन भइरहेको छ मैले मान्छे डाकेको त छैन तपाईँले डाक्नु भएको छैन मान्छे आइरहेको छन् तपाईँको अधिकार हो कि तिनीहरूलाई पठाउनु पर्ने आइरहेको मैले त पठाइरहेको छु मैले मान्छे जानुहोस् भनिरहेको छु यसरी भ्रष्टाचार मौलाएको छ प्रत्येक केपी ओली माथि सरकारमा छन् होइन भ्रष्टाचार भइरहेको छ दाङमा अनि त्यसको गाली चाहिँ केपी ओलीले खाइरहेका छन् होइन त्यो उनले पनि स्वीकार्नुपर्छ केपी ओली प्रधानमन्त्री केपी ओलीले पनि स्वीकार्नुपर्छ तर यहाँ चाहिँ कर्मचारी तन्त्रबाट चाहिँ बिग्रिएको व्यवस्था छ यहाँ स्वीकार्नुहुन्छ यसलाई कर्मचारी तन्त्रबाट बिग्रिएको व्यवस्था छ यसलाई चाहिँ कस्तो रूपले अगाडि लग्नुपर्छ भन्ने कुरा चाहिँ निरीक्षणदेखि लिएर यो जुन तपाईँको यो रेखदेख गर्ने उसले जो यसको लागि निरीक्षण गर्ने व्यक्तिहरू एउटा चाहिँ चाहिने आवश्यकता ठानिन्छ होइन अब कहाँनिर के भइरहेछ नगरपालिकामा मालमा तपाईँको यातायातमा अनियमितता भएको छ कि छैन गडबडी भएको छ कि छैन घुसखोरी लेनदेन आरे कार्यक्रमहरू त्यहाँ तिनीहरूले भित्रभित्र गरिरहेको छन् कि छैनन् भन्ने कुराहरू त्यहाँको निरीक्षण टोलीहरू चाहिँ अहिलेसम्म यहाँ नभावनाले पनि यति यतिका कुराहरू भइरहेछ भन्ने सिस्टम सरकारले बनाए पनि यो स्थानीय स्तरहरूमा त यहाँको मेयर साहब हुनुहुन्छ होइन त्यसै गरी प्रदेश मुख्यमन्त्री हुनुहुन्छ अन्य निकायहरू छन् यस्तै कारणले गर्दाखेरि केपी ओलीको टाउकोमाथि भ्रष्टाचारको आरोप लाग्ने तर चाहिँ कर्मचारी सरकारी कर्मचारीहरू नै घुसिया प्रत्येक ठाउँमा सरकारी कर्मचारीबाट घुस खाने काम भइरहेको हुन्छ होइन यो कुरालाई यसलाई परिवर्तन गर्नको लागि के गर्नुपर्छ यही भएर हामीले संहिता खारेज गर्नुपर्छ भन्नुको कारण एउटा कारण यो पनि छ अहिले यो देशमा अहिले हजारौँ यिनी छोटे राजाहरू यो नगरपालिकादेखि लिएर वडा अध्यक्षदेखि लिएर यिनी जो विभिन्न प्रतिनिधिहरू बनाइरहेछ नि वास्तवमा गडबड यहीँ नै छ के यिनीहरूले तपाईँको अहिले यहाँ भइरहेका स्थानीय गतिविधिदेखि लिएर भ्रष्टाचारकोले यिनीहरूले कुनै छानबिन गरेकै छैन यी अहिले जुन हाम्रो काम जुन नगरपालिकाको काम छ वडाको काम छ यिनी काम छ कि नगरपालिकामा हिजोको दिनमा भइरहेको थिएन र भएको थियो नगरपालिकाले काम गरिरहेको थियो नि अहिले किन यो बनाइयो टोल टोलमा चाहिँ वडा अध्यक्षहरू यो वडा वडामा चाहिँ वडा अध्यक्षहरू बनाइरहेछ यो बनाउनुको अर्थ कि यिनी व्यतीत विसङ्गतिहरूको कमी होस् र चाहिँ यस्ता चाहिँ नियन्त्रण होस् भन्नलाई त्यो बनाइयो नि तर भ्रष्टाचार त अहिलेसम्म त फैलिरहेछ नि भने यिनीहरूको काम के त अनि
जब काम नगर्ने भएपछि माम किन खाने यिनीहरूले त्यसो भए तपाईँहरूको संयोजक ज्ञानेन्द्र साईलाई राजनीतिमा ल्याएर प्रधानमन्त्री बनाइसकेपछि यो भ्रष्टाचार अनियमितता घुसखोरी सबै अन्त्य हुन्छ हामीहरू प्रधानमन्त्री बन्ने राज्य चलाउने सोचमा हामीहरू छैनौँ पहिलो कुरो चाहिँ यो सम्पूर्ण नेपाली जनतालाई जानकारी होस् हामीहरू यस पक्षमा हामीहरू छैनौँ हामी हाम्रो अभियान भनेको भइरहेका व्यतिथि र विसङ्गति भ्रष्टाचारको विरुद्धमा हाम्रो अभियान हो हामी जहाँनिर भ्रष्टाचार देख्छौँ त्यहाँनिर बोल्छौँ यो होइन कि त्यहीँ पार्टीको झन्डा बोकेर चाहिँ दुई चारजना मान्छेहरूलाई तेल हालेर नास्ता खुवाएर हामी चाहिँ बाटामा चाहिँ वावाई गर्दै हिँड्ने खालको हामी व्यक्ति होइनौँ अहिले देख्न सकिन्छ समाजमा रहेको अहिले विभिन्न किसिमको नारा जुलुसहरू भइरहेछ यी नारा जुलुसहरूले व्यतिथि र विसङ्गतिको बारेमा आवाज उठाइरहेछन् पार्टी जय पार्टी जय पार्टी जय झन्डा मात्रै उचालेर हिँड्दैछ कहीँ देख्नुहुन्छ तपाईँले नेपालको झन्डा बोकेको कुनै पार्टी अहिले जम्मी पार्टीको झन्डा मात्र बोकेर अगाडि बढिरहेका छन् कहाँनिर व्यति कहाँनिर भ्रष्टाचार भएको छ भन्ने आवाज उठाउँछन् तर कहाँनिर भ्रष्टाचार भएको छ उनीहरूलाई यो कुरा थाहा छैन भनेपछि हाम्रो अभियान त्यो होइन मन्त्री भएपछि मात्रै हामीले चाहिँ प्रधानमन्त्री भएपछि मात्रै हामीले यो देशलाई चाहिँ सकारात्मक रूपमा चाहिँ अगाडि बढाउँछौँ होइन भने चाहिँ हामी सक्दैनौँ भनेर उनी हामी काम गर्छौँ कहाँनिर भ्रष्टाचार भएर काम देखेर जनताको सामु कहाँ भ्रष्टाचार भएको छ यो कसरी भयो यो कति भ्रष्टाचार भयो र यो भ्रष्टाचारको अन्त्यको लागि हामीले के गर्नुपर्छ भन्ने एजेन्डाहरू बोकेर हामी चाहिँ जनतासम्म प्रस्तुत मात्र गर्छौँ अहिलेसम्मलाई हामीले यो पार्टीमा जाने पार्टीको झोले भन्ने पार्टीको प्रति कुनै आस्था राख्ने र पार्टी खोल्ने भन्ने कुरो अहिलेसम्मको हाम्रो एजेन्डा छैन हाम्रो अब ज्ञानेन्द्र साईलाई एउटा आरोप लाग्छ तपाईँहरूको संयोजक भएको नाताले गर्दाखेरि मैले यो प्रश्न तपाईँलाई गरेँ ज्ञानेन्द्र साईलाई राजावादी भन्नेहरू पनि थुप्रै छन् अनि ज्ञानेन्द्र साई विभिन्न कार्यक्रममा जाँदाखेरि प्लेनबाट जान्छन् विलासी तरिकाले यिनी हिँड्छन् यो पैसा कहाँबाट आउँछ भन्ने पनि आम धेरैको सामाजिक सञ्जालमा प्रश्न छ के छ यसको स्रोत र उनी कसका मान्छे हुन् कसका मान्छे यस्तो छ अब कसका मान्छे भन्दा पनि यदि ज्ञानेन्द्र साई लगायत हाम्रो टिम यदि कसैको मान्छे हुन्थ्यो भने सुर्खेतमा त्यो घटना घट्ने थिएन होला कसैबाट परिचालित व्यक्ति हुन्छ भने उसको हातमा पावर हुन्छ यदि पावर भएको भइदिएको भए चाहिँ सुर्खेतमा त्यो घटना घट्ने थिएन प्रश्न चिन्ह एउटा चाहिँ यहाँनिर आउँछ होइन र अर्को कुरा चाहिँ के छ भनेपछि राजावादी भन्ने जुन प्रश्न छ नि हिजोका दिनमा केही राजाहरूले राम्रा राम्रा काम गरेका थिए यो होइन कि अहिलेका चाहिँ सरकारको एमाले माओवादी चाहिँ जति पनि ऊ छन् यिनीहरूले राम्रा स्थानीय स्तरमा कसैले गरे होलान् तर हामीले कस्तो छ भने राम्रा काम गरेको मान्छेलाई राम्रा भन्छौँ नराम्रा काम गरेको मान्छेले कहाँनिर नराम्रो गर्यो भन्ने हामीले चाहिँ त्यो चाहिँ सार्वजनिक गर्छौँ त्यसले गर्दाखेरि हिजोको दिनमा चाहिँ एकीकरणदेखि लिएर होइन अहिले चाहिँ धेरै कुराहरूमा चाहिँ राजाहरूले काम गरेको हुनाले दुई चारवटा काम गरेको हुन्छ त्यो दुई चारवटा हामीले चाहिँ यहाँनिर चाहिँ राम्रो राम्रो काम गरेका थिएँ भनेर भन्ने चाहिँ हामीले गर्छौँ त्यस्तो हो नेपाल एकीकरणको बेलामा पनि हत्या हिंसाहरू थियो यो 12 वर्ष जनयुद्ध जुन यो जातीय वर्गीय मुक्तिको लागि प्रचण्डले हतियार उठाउँदा पनि त्यो पनि उनले चाहिँ नेपालकै लागि गरेको थिए भन्ने तर्क पनि त आउँछ नि नै नेपाल एकीकरण विषयमा चाहिँ एक द्वन्द्वहरू भए व्यक्तिहरू मारिए चार जात 36 वर्णका चाहिँ एउटा फुलबारी बनाएर चाहिँ एउटा चाहिँ सिङ्गो नेपाल बनाए होइन नेपाल बनाएर उनीहरू एउटा राम्रो रिपोर्ट राम्रो भिजन दिएर ल चाहिँ यो देशलाई चाहिँ यसरी चलाउनु भनेर चाहिँ एउटा राम्रो राम्रो भिजनहरू दिएर चाहिँ उनी गए तर 10 वर्ष जनयुद्धमा मान्छेले के पाए 17,000 मान्छे मार्ने जनयुद्ध अरू के गरे भन्ने कुरा सम्पूर्ण चाहिँ आम नेपाली नागरिकलाई सबै कुरा थाहा छ यो जनयुद्धको अर्थ चाहिँ त्यो बेला हामीलाई थाहा भएन के जनयुद्ध भनेको जनता जनता बिच चाहिँ लडाउने युद्ध रहेछ भन्ने कुरो त्यो अहिले आएर पुष्टि भयो के अहिले धर्मको नाउँमा जातिको नाउँमादेखि लिएर चाहिँ अहिले विभिन्न कुराहरूमा चाहिँ अहिले जनता जनताहरू बिचमा यो फुट भइरहेछ नि यो लडाइँ रहेछ भन्ने कुरो उनको फ्युचर प्लान चाहिँ यहाँनिर रहेछ भन्ने कुरो देखियो नि हिजो भर्खर तपाईँले स्टाटस हेर्नुभयो कि हेर्नु भएन नेपालको ढाका टोपी हिजो नै अस्ति समथिङ कहिले एउटा ढाका टोपी दिवस थियो ढाका टोपी दिवसमा धेरै विद्वान व्यक्तिहरूले चाहिँ ढाका टोपी विषयमा चाहिँ आफ्नो चाहिँ पहिचान दिएर उरेर फेसबुक स्टाटस हाल्ने क्रममा बाबुराम भट्टराईले के हाल्नुभयो यो ढाका टोपीको विषयमा चाहिँ के हाल्नुभयो त्यो हेर्नुभयो होला नि तपाईँहरूले के त्यो खासै थाहा भयो उहाँले हाल्नुभएको थियो यो ढाका टोपी विषय भन् यो ढाका टोपी नेपालको ढाका टोपी जुन राष्ट्रियताको चिन्ह हो होइन यसप्रति चाहिँ एउटा प्रश्न चिन्ह खडा गरेर चाहिँ उहाँले ऊ हाल्नुभएको थियो है स्ट्याटस चाहिँ हाल्नुभएको थियो यसमा चाहिँ कतिपय धेरै विवादहरू आए उहाँले धेरै गाली पनि खानुभएको छ कमेन्टमा तपाईँले हेर्न सक्नुहुन्छ धेरै गाली खानुभएको छ भनेपछि नेपालको धर्म संस्कृति जातीय लडाइँ गर्नु गराउनुमा 17,000 मान्छे मार्नु हिजो लगभग 1,600 बढी मन्दिरहरू भत्काउनु विद्यालयहरू चाहिँ तपाईँको चाहिँ भत्काउनु होइन बाटा बाटाका यिनी राजमार्गका पुलहरू भत्काउनु हामीले 6-7 कक्षामा पढ्दाखेरि संस्कृति हामीलाई चाहिँ वञ्चित गर्नु यसको अर्थ के रहेछ त
त्यसले गर्दाखेरि जनयुद्ध गरियो केका लागि गरियो भन्ने कुरा त प्रष्टै छ एउटा चाहिँ एजेन्डा बोकेर जनयुद्धले जनयुद्ध पछि देशमा धेरै परिवर्तन पनि त भएका छन् जातीय परिवर्तन भयो त्यसैगरी महिला अधिकारका कुराहरू पनि देख्न सकिन्छ अहिले राष्ट्रपति पनि महिला नै हुनुहुन्छ महिलाका अधिकारका कुराहरू छन् अन्य बोल्न पाउने हकका अधिकारका कुराहरू छन् स्वतन्त्र भएर बाँच्न पाउने अधिकारका कुरा छन् यो जनयुद्धको केही अंश त राम्रो कुराहरू पनि त थिए नि त्यहाँनिर जनयुद्धपछि राम्रा कुराहरू पाइयो तपाईँले भन्नुभयो तपाईँको प्रश्न मलाई अलिकति कमेडी जस्तो लाग्यो अलिक केपी प्रधानमन्त्री केपी शर्मा ओलीजीको जस्तै छवि जबी जस्तो अहिले मलाई चाहिँ अलिकति त्यहाँनिर लाग्यो होइन यदि जनयुद्धपछि चेलीबेटी सुरक्षित भएका हुन्थे भने निर्मला हत्यारालाई कारवाही पाउने थिए छ वर्ष बालिका एउटा छ वर्ष बालिका जसले चाहिँ तातो र चिसो पनि चिन्न नसक्ने चाहिँ एउटा चाहिँ छ महिना छ महिनाको बालिकादेखि लिएर 76 वर्षको वृद्ध आमा आज अनैतिक क्रियाकलापको शिकार हुनुभएको छ यही ल्यायो 10 वर्ष जनयुद्धले प्रचण्डजीका आसेपासे ज्वाइँ सम्धिदेखि लिएर चाहिँ कति उहरू चाहिँ अहिले चाहिँ उच्च उच्च पदमा रहेका छन् यही हो 10 वर्षपछिको जनयुद्धले पाएको बेरोजगार युवाहरू आज 80 लाख बेरोजगार युवाहरू विदेश छन् यही हो 10 वर्ष जनयुद्ध उसले पाएको अहिले अरूको कुरा नगरौँ अरूको कुरा गर्दै नगरौँ हामी 10 वर्ष जनयुद्धमा 17,000 मान्छे मारिए तिनले के पाए र ती त्यो अभियानमा त्यो चाहिँ एउटा जनयुद्धमा हुमिएका माओवादीका कार्यकर्ताहरू अहिले कुन अवस्थामा कहाँ छन् भन्ने कुरो मलाई भन्दा बढी तपाईँलाई थाहा छ जनतालाई थाहा छ यही हो 10 वर्ष जनयुद्धको परिणाम आज बाटामा उभ्रिनु भएको छ काठमाडौँको कुन ठाउँ कुन चाहिँ ठाउँमा चाहिँ बाटामा चाहिँ आज आफ्ना 25-30 जना 40-50 जना आसेपासे भरोटेहरू लिएर चाहिँ पछाडि राखेर चाहिँ बाटामा बस्नुभएको छ सुरक्षाको लागि बाहिरबाट कसैले केही नगरोस् भनेर अड्डिनु भएको छ के का लागि अड्डिनु भएको छ नेपालीले पाउनुपर्ने शिक्षा स्वास्थ्य रोजगार पाइन त्यही भएर हामी यहाँ आएको छौँ भनेर भन्नुभएको छ उहाँले 72-80 लाख युवाहरू विदेशिएका छन् तिनलाई भित्र नेपालमा भित्राउनु पऱ्यो त्यही भनेर उभिनु भएको छ निर्मला हत्याकाण्डदेखि लिएर 6 महिना बालिकादेखि लिएर 76 वर्ष छ वृद्ध आमाको को चाहिँ अनैतिक क्रियाकलाप शिकार हुनुभएको छ यसको अन्त्य हुनुपर्छ भनेर लाग्नुभएको छ धर्मनिरपेक्षताको लागि लाग्नुभएको छ ल ठिक छ त्यसो भए यो देशको लागि गर्न सक्ने नेता चाहिँ कसलाई देख्नुहुन्छ प्रचण्डलाई केपी ओलीलाई झलनाथ खनाललाई माधव नेपाललाई रामबहादुर थापा बादल को चाहिँ यो देशमा गर्न सक्ने क्यापेबल नेता हुन् यिनी सबै जतिको नाम लिनुभयो तपाईँले 4-5 जना सबैले एक न एकचोटि सबैले प्रधानमन्त्री लबलब खाइसकेका छन् कार्यशैली सबैको देखिसकेका छ मैले त्यो मेरो व्यक्तिगत विचार हो यसलाई कसैले चाहिँ नेगेटिभली नलिनु होला अहिले रहिरहेको कार्यकाल रहिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बाहेक अरू तल चाहिँ आँ गरेर बसिरहेका छन् उनीहरूभन्दा अलिकति शीर्ष अहिलेको प्रधानमन्त्री नै हुनुहुन्छ प्रधानमन्त्रीज्यूबाट भ्रष्टाचार भएको छ भन्ने कुरा चाहिँ मैले पटक पटक मैले भनिरहेको छु तर प्रधानमन्त्रीज्यू हटिसकेपछि तिनी 4-5 जना माथि यदि व्यक्तिहरू माथि प्रधानमन्त्री बनेपछि नि देश अहिले जुन अवस्थामा छ नि अहिलेको 10 वर्षभित्रमा यो अवस्थामा रहन्न नेपाली हामी रहौला कहाँ नेपालै नरहे भन्ने दिन त्यसपछि बल्ल आउँछ अहिले त के आछ अहिले लडाइँ भइरहेको छ जुन कुर्सीको केपी ओली ठिक भन्नुहुन्छ तपाईँले केपी ओली ठिक भन्दा पनि उनीहरूलाई आउन नदिनु त्यो एउटा कुरा ठिक उनीहरूलाई अगाडि बढ्न दिनुहुन्न उनीहरूले मलाई प्रधानमन्त्री चाहियो भनेको होइन आजभन्दा 2-3 महिना अगाडि प्रचण्डजीले तिनलाई दिनु भनेको देश डुबानमै पार्नु नै हो मैले मेरो व्यक्तिगत भनाइ के छ भन्दाखेरि अहिलेको यो यदि चुनावी यदि गराउनु नै छ भनेपछि नयाँ युवाहरूलाई चान्स दिनुपर्छ भन्ने म ठान्दछु नयाँ युवाहरूमा पनि अहिले कुलमान घिसिङ जस्तादेखि लिएर व्यक्तिहरूदेखि लिएर चाहिँ धेरै व्यक्तिहरू जो अहिले चाहिँ डाक्टर गोविन्द केसी होइन हो उहाँहरू पनि तपाईँ जस्तै तटस्थ बस्न चाहनुहुन्छ ज्ञानेन्द्र साई जसरी राजनीतिमा आन्न भन्नुहुन्छ नि उहाँहरू जो राम्रा सोच भएका मान्छेहरू आउनै नचाहने होइन तपाईँहरू विरोध गर्न छोड्दै नछोड्ने उहाँहरू भ्रष्टाचार गर्न छोड्दै नछोड्ने अनि कुर्सीको हालीमुहाली र दादागिरी उहाँहरूको चलिराख्ने उहाँहरू आउने र नआउने अब जनताको माग हो जनताले कतिको चाहिँ उहाँहरूलाई पताउँछ होइन जनताको कतिको माग हुन्छ सायद अब होला सोच पनि भएको पनि होला नहोला त्यो आफ्नो ठाउँमा छ तर यदि गर्ने नै हो भनेपछि गराउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ चुनाव गराउने तर एउटा चुनाव गराउनुको पनि मैले अघि भनिहालेँ अहिलेसम्म जति पनि यिनी मन्त्री पदमा रहेका जुन व्यक्तिहरू छन् यिनीहरूको सम्पत्ति छानबिन गरेर यिनीहरूलाई भ्रष्टाचार छ भनेपछि यिनीहरूलाई जेल कचेराभित्र कोचेर त्यसपछि बल्ल चाहिँ नयाँ युवाहरूलाई समावेश गरेर बल्ल चुनावी गराउनुपर्छ होइन भने यही तरिकाले चुनावी गर्दाखेरि फेरि उयो हिजो जुन थियो आज पनि
त्यही हो भोलि पनि त्यही हो चुनाव गराउँदा अरबौँको खर्च अनि त्यहाँदेखि त्यसले विकास निर्माणहरू पछाडि जानु लगायतका कुराहरू छन् नि तपाईँले त भ्रष्टाचार अभियान त एउटा विकासको कुराहरूमा जोड दिने अभियान हो नि संसद विघटन गरेर फेरि वर्षेनी चुनाव गरेर नेपालको ढुकुटी रित्याउँदा त देशलाई नै घाटा होला नि त त्यही त मैले भनिरहेको छु नि चुनाव गराउनु हो भ्रष्टाचारको यदि अब यदि चुनाव हुन थाले भने भ्रष्टाचार अझ बढ्छ केही मात्रामा केही पर्सेन्टेज अझ भ्रष्टाचार बढ्छ तर पाँच पाँच वर्षमा त आखिर चुनाव त भइरहेछ नि तर यो आउँदो चुनाव कस्तो तरिकाले गर्ने भन्ने कुरा त्यहाँनिर प्रश्न चिन्ह त्यहाँनिर आउँछ कि भ्रष्टाचारीले जति पनि यो जुन अलि उम्मेदवार लड्न खोज्ने जुन भ्रष्टाचारीहरू छन् जसको नाम 2 करोडदेखि लिएर 6 करोडदेखि लिएर 8 करोड 77 करोड होइन यस्ता यस्ता व्यक्तिहरूलाई छानबिन गरेर अपराधी छ भनेपछि यहाँनिर छ भनेर त्यस्तालाई चाहिँ भित्र कोचेर नयाँ युवाहरू त्यो ठाउँमा नयाँ युवाहरू ल्याउनु परेन त्यस्ता चाहिँ ल्याएर अगाडि बढाएपछि आखिर पाँच पाँच वर्षमा चुनाव त भइ त रहेछ कि र अनि जनताले मत फेरि त्यही वृद्धलाई दिन्छन् त वृद्धलाई दिन्छ त्यो त जनताहरूमा चाहिँ अब जनचेतनाको कमी हो या के हो त्यो मलाई थाहा भएन होइन तर नत्र भने अहिले मैले अहिलेको वर्तमान अवस्थामा जनताहरू धेरै सुशिक्षित भइसकेका छन् शिक्षित भइसकेका छन् जनताहरू हिजोका दिनको जस्तो चाहिँ अशिक्षित छैनन् सबै कुराहरू बुझिसकेका छन् भन्ने मलाई लाग्छ समग्र देशको राजनीतिक अवस्था दयनीय छ अब चाहिँ के होला अबको दिनमा अबको दिनमा अब त्यही हो होइन अब हामीले गर्ने भनेको त्यो भ्रष्टाचारको अन्त्य नै हो हामी त्यसको विरुद्धमा हामी आवाज उठाइरहने छौँ होइन पार्टी वा चाहिँ संस्था खोलेर चाहिँ हामी अगाडि बढ्ने भन्ने हाम्रो सोच छैन अब हामीले सक्दो प्रयास हामीले भ्रष्टाचारको अन्त्य हुन्छ हुनुपर्छ भन्ने हामीले आवाज उठाउने हो बाँकी के हुने के नहुने के गर्ने र के नगर्ने भन्ने कुराहरू 3 करोड नेपाली जनताहरू हुनुहुन्छ उहाँहरूले आफ्नो व्यक्तिगत मूल्याङ्कन र सरकारको मूल्याङ्कन केवल एकपटक मात्रै हाम्रा होइन राम्रा मान्छेलाई भोट दिएपछि यो देश बन्न सक्छ एउटा कुरा र अर्को कुरा चाहिँ के छ भनेपछि यो जुन भोट दिने शैली छ नि यो पुरानो हिजोका दिनमा मेरो बाउले उसलाई भोट दिए मेरो बाजेले उसलाई मैले पनि उसलाई भोट दिनुपर्छ भने एकपटक मात्रै आफ्नो भोटलाई सही सदुपयोग गर्नुहोस् यदि तपाईँले दिनुपर्ने भोट चाहिँ यदि राम्रो मान्छेलाई दिनुभयो भने चाहिँ एकपटक उसले हारे भने त्यो मान्छे त मरेर जान्न नयाँ मान्छेले चान्स पायो भनेपछि भोलि बिहान त्यसले चाहिँ राम्रो गर्छ भन्ने चाहिँ विश्वास लाग्छ मलाई अब हामी कार्यक्रमको अन्त्यतर्फ छौँ के भन्न चाहनुहुन्छ अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जनता 3 करोड नेपाली जनता हिजोका दिनमा हामीले नेपालको झन्डा यो पार्टीको झन्डा बोकेर हामी चोक चोकहरूमा गली गलीमा हामीहरू हिँड्यौँ केवल एकपटक मात्र यो देशको झन्डा बोकेर हिँडौँ र यो देशको लागि सोचौँ 80 लाख युवाहरू विदेश गएका छन् त्यसको लागि सोचौँ निर्मलाको लागि सोचौँ र सोचेर यी युवाहरू हामी युवाहरू जो जान्ने बुझ्ने युवाहरू छौँ अब एकपटक नेपालको झन्डा उठाएर पार्टीको झन्डा उठाएर नेपालको झन्डा उठाएर हामी चोक चोकमा गएर हामी गली गलीमा गएर सही र गलतको मूल्याङ्कन गरेर सही व्यक्तिलाई एकपटक हामीले भोट दिनु आवश्यक छ तपाईँको एक भोटले यो देश बन्न सक्छ भन्ने कुराहरू सम्पूर्ण नेपाली जनतालाई म यही भन्दै म आफ्नो 2 शब्द यहीँनिर टुङ्ग्याउँछु हस् धन्यवाद